गैरदलीय व्यक्तिलाई राष्ट्रपति बनाउने खेल शुरू भएपछि मुलुकको राजनीति तरंगित दीर्घकालीन असर पार्ने भन्दै प्रमुख दलका नेताहरू नै विपक्षमा। नेपाली कंग्रेसमा विगतदेखि नै संसदीय दलको नेता बन्ने होडबाजी प्रतिस्पर्धा गर्ने महामन्त्री गगन थापाको तयारीपछि कंग्रेसभित्रको राजनीतिलाई लिएर चासो। वित्तीय अपराध नियन्त्रण कानून नबन्दा नेपाल कालो सूचीमा पर्ने जोखिम सम्पत्ति शुद्धिकरण सम्बन्धमा अध्ययन गर्न अन्तर्राष्ट्रिय टोली नेपालमा। पोर्तो रिकोमा स्वायत्त सरकार गठनका निम्ति जनमत संग्रह गर्ने प्रस्ताव अमेरिकी तल्लो सदनबाट पारित, 3वटा विकल्पसहित जनमत संग्रहको प्रस्ताव। र नेपाली क्रिकेट टोलीका मुख्य प्रशिक्षक मनोज प्रभाकरद्वारा राजीनामा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सूरज र म अनिल। समाचार अब विस्तारमा। सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश वा पूर्व न्यायाधीशलाई मानव अधिकार आयोग बाहेक कुनै पनि सार्वजनिक संस्थामा प्रतिनिधित्व गर्न संविधानले निषेध गरेको छ। धारा 132 मा लेखिएको छ, प्रधान न्यायाधीश वा सर्वोच्चको न्यायाधीश भइसकेको व्यक्ति संविधानमा अन्यथा लेखिएको बाहेक कुनै पनि सरकारी पदमा नियुक्तिका लागि ग्राह्य हुने छैन। प्रश्न पार्दै धारा 248 मा भनिएको छ, मानव अधिकारको संरक्षण र सम्वर्धनको क्षेत्रमा विशिष्ट योगदान पुर्याएका प्रधान न्यायाधीश वा सर्वोच्च अदालतका न्यायाधीशको पदबाट सेवानिवृत्त व्यक्ति मानव अधिकार आयोगको अध्यक्ष वा सदस्यमा नियुक्तिका लागि योग्य हुन सक्नेछ। भविष्यमा राजदूत, अख्तियार वा अन्य आयोगका पदाधिकारीमा नियुक्त हुने आकांक्षा राखेर सचिव तथा मुख्य सचिवहरूले नीति नियममा सम्झौता गरेको उदाहरण छन्। न्यायाधीशहरूका फैसला पनि त्यस्तै आकांक्षाले प्रभावित नहो भनेर संविधानले त्यस्तो व्यवस्था गरेको हो। सार्वजनिक पदको लोभ लालचबाट मुक्त हुने हुनाले न्यायालयको कार्यपालिकाका निर्णयहरू खारेज गर्ने साहसी फैसला पनि दिन सक्छ। पूर्ववर्ती सरकारका प्रधानमन्त्रीले दुई पटक प्रतिनिधि सभा विघटन गर्दा पनि त्यो निर्णयलाई खारेज गरेर न्यायाधीशहरूले राष्ट्रपतिका नाममा परमादेश दिएका थिए। विभिन्न मोडमा सरकारका गलत निर्णयहरू अदालतले उल्ट्याउँदै आएको छ। तर भोलि दल र नेताहरूको सहयोगमा राष्ट्रपति पनि हुन सकिन्छ भन्ने आशा रहे कति न्यायाधीशले त्यस्तो निर्णय कसरी गर्न सक्लान्? न्यायालय कसरी स्वतन्त्र रहला? यो विषयमा चिन्तन नगरी अहिले बाह्य चासोलाई सम्बोधन गर्न पूर्व प्रधान न्यायाधीशहरूलाई शीतल निवास पुर्याउन पहल भइरहेको छ। पूर्व प्रधान न्यायाधीशलाई राष्ट्रपति बनाउन प्रधानमन्त्री शेरबहादुर देउबा नै अग्रसर भएपछि सत्ता गठबन्धनभित्र पनि प्रश्न उठेको छ। एकीकृत समाजवादीका महासचिव बेदुराम भूषाल गैर राजनैतिक व्यक्तिलाई राष्ट्रपतिमा ल्याउनु गलत हुने टिप्पणी गर्दै यस विषयमा गठबन्धनभित्र गम्भीर छलफल हुनुपर्ने बताउनुहुन्छ। उहाँले भन्नुभयो, गठबन्धनले राजनैतिक व्यक्तिलाई अघि सार्नु उपयुक्त हुन्छ। गठबन्धनभित्र यसबारे केही छलफल भएको छैन। निर्वाचनको सबै परिणाम आइसकेको छ, अब छलफल होला। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले राजनीतिक परिवर्तनका लागि योगदान गरेको व्यक्ति राष्ट्रपति हुनुपर्ने बताउनुभयो। यस्तै नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको बुझाइमा राष्ट्रपतिको विषय पेचिलो छ। प्रधानमन्त्री 2 वर्षपछि फेर्न मिल्छ, राष्ट्रपति फेर्न मिल्दैन। त्यसैले माओवादीलाई विश्वासमा लिएर कंग्रेसको राजनीतिक व्यक्तित्वलाई उठेको व्यक्तिलाई राष्ट्रपति बनाउनु सबैमा राम्रो हुने उहाँको भनाइ छ। राष्ट्रपति र प्रधानमन्त्री सभामुखका लागि गठबन्धन दलहरूले आआफ्नो दावी गरिरहेको र ठोस छलफल समेत नभएको बेला स्वतन्त्र व्यक्तिका नाममा पूर्व प्रधान न्यायाधीशको नाम चर्चामा आएकाले गठबन्धनभित्र अविश्वास बढ़ेको छ। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको नतिजा सार्वजनिक भएसँगै दलहरू आगामी सत्ता समीकरण बनाउन व्यस्त भएका छन्। दलहरू बीचको समीकरणमा भावी राष्ट्रपतिको विषय केन्द्र भागमा रहेको नेताहरूले बताइसकेका छन्। यसै सन्दर्भमा मन्त्री परिषदका तत्कालीन अध्यक्ष खिलराज रेग्मी सहितका गैरदलीय व्यक्तिलाई नयाँ राष्ट्रपति बनाउने विकल्पमा कंग्रेस नेतृत्वमा छलफल भएपछि राजनीतिक वृत्त तरंगित बनेको हो। दलीय व्यवस्था भएको मुलुकमा दल बाहिरका व्यक्तिलाई राष्ट्र प्रमुख बनाउँदा त्यसले दीर्घकालीन असर पार्ने भन्दै प्रमुख दलका नेताहरूले नै आपत्ति जनाएका छन्। एक रिपोर्ट।
एक दशक अघि न्यायपालिका र कार्यपालिकाको प्रमुख एकैसाथ भएका खिलराज रेग्मी वा त्यस्तै व्यक्तिलाई राष्ट्र प्रमुख बनाउने प्रयासमा दलहरूबीच एक तहको संवाद भइरहेको खबर बाहिरिएको छ। 2070 सालमा दोस्रो संविधान सभाको चुनाव गराउन गठित अन्तरिम मन्त्री परिषदमा शक्ति पृथकीकरणको सिद्धान्त विपरीत तत्कालीन प्रधान न्यायाधीश खिलराज रेग्मी अध्यक्ष नियुक्त हुनुभएको थियो। अहिले फेरि राष्ट्रपतिमा उनै रेग्मी वा उहाँ सरहका अर्थात गैर राजनीतिक पृष्ठभूमिको व्यक्ति ल्याउने प्रयास भएको देखिन्छ। मन्त्री परिषद अध्यक्षका रूपमा रेग्मीको तत्कालीन नियुक्तिले संसदीय लोकतन्त्र र स्वतन्त्र न्यायपालिकाको छविमा क्षति पुर्याएको पृष्ठभूमि व्यवस्था गर्दै त्यही प्रवृत्तिको पुनरावृत्ति गराउन लागि भन्दै दल र तिनका नेताहरूले आपत्ति जनाएका छन्। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल लोकतन्त्र र दलीय व्यवस्थामा अभ्यस्त भइसकेको अवस्थामा गैर राजनीतिक पृष्ठभूमिको जो कोही व्यक्तिलाई पनि राष्ट्र प्रमुखको रूपमा ल्याउन खोजे त्यसको असर नकारात्मक हुने तर्क गर्नुहुन्छ। खै अब त्यो सम्भव होला जस्तो लाग्दैन। त्यसले त अर्को ठूलो समस्या ल्याउन सक्छ पार्टीभित्र। अहिलेको आवश्यकता र सन्दर्भ पनि त्यो छैन र त्यसले समस्या ल्याउन सक्छ। त्यति हो मेरो। गैर राजनीतिक व्यक्तिलाई राष्ट्र प्रमुख बनाए संसदीय राजनीति र जनमतको अपमान हुने भन्दै संसदको दोस्रो ठूलो दल एमाले पनि आपत्ति जनाएको छ। गैर दलीय व्यक्तिलाई राष्ट्र प्रमुख बनाएमा दलीय व्यवस्थालाई कमजोर बनाउने एमालेका उपमहासचिव प्रदीप गेवालीको धारणा छ। संविधानको जुन मूल मर्म छ बहुदलीय प्रतिस्पर्धात्मक लोकतान्त्रिक प्रणाली र यो प्रणालीको मुख्य आधार भनेका चाहिँ दलहरू। यसले दिने मुख्य सन्देश भनेकै के हो भने दलहरू चाहिँ राज्य सञ्चालन गर्न अयोग्य छन्, अक्षम छन्, राज्यका मुख्य अंगहरू हाँक्न उनीहरू सक्दैनन् भन्ने सन्देश जान्छ र त्यसले दलीय व्यवस्थालाई चाहिँ झन् कमजोर गराउँछ। व्यक्ति विशेषको कुरा होइन। व्यक्ति जसको नाममा छलफल चलिरहेछ अथवा चर्चाहरू आइरहेछन् व्यक्तिको रूपमा उहाँहरू योग्य पनि हुनुहोला, तर दलीय व्यवस्थामा चाहिँ दलभन्दा बाहिरबाट समाधान खोज्ने कुरा चाहिँ कुनै पनि अर्थमा उचित हुन्छ भन्ने मलाई लाग्दैन। सत्ता समीकरणले ठोस आकार ग्रहण नगरिरहेका बेला प्रधानमन्त्री एवं कांग्रेस सभापति शेरबहादुर देउवाले सरकारी निवासमा रेग्मीलाई भेटेपछि राजनीतिक वृत्त सशंकित बनेको हो। नेकपा माओवादी केन्द्रका महासचिव देव गुरूङले गैर राजनीतिक व्यक्तिलाई राष्ट्रपति बनाउने सम्भावना कायमै रहे पनि दलीय व्यक्ति बाहिर जान नसकिने राष्ट्रिय स्वाधीनतामाथिको जो संकट पैदा भइरहेको छ त्यो संकट समाधान भनेको विचारले गर्ने हो, लाइनले गर्ने हो र विचार भनेको कारान्तरले पार्टीसँग रिलेटेड हुन्छ, पार्टीहरू विचारको आधारमा बन्ने हो। त्यसकारणले गर्दाखेरि विचारधाराले लिड गर्ने कुरा भएको हुनाले सही राष्ट्रवादी दृष्टिकोण, सही राष्ट्रिय स्वाधीनताका पक्षधर, डेमोक्रेसीका पक्षधर दृष्टिकोणले चाहिँ राज्यको नेतृत्व गर्ने विषय भएको हुनाले चाहिँ पार्टी भन्दा पृथक भनेर सोच्न सकिने विषय हुन्छ भन्ने चाहिँ लाग्दैन। बहुदलीय लोकतन्त्रमा दलीय व्यवस्था नै सर्वमान्य हुने भएकाले कुनै पनि पदमा गैर राजनीतिक व्यक्ति ल्याउने चिन्तन गर्नु स्वाभाविक नभएको धारणा पनि व्यक्त भएका छन्। एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल लोकतन्त्रको मान्यता विपरीतको सोच वा अभ्यास पूर्णतः गलत हुने तर्क गर्नुहुन्छ। नेपालमा बहुदलीय लोकतन्त्रमा दलहरू नै निर्णायक हुन्छ, दलहरूले नै भूमिका खेल्छन् र दलहरूले नै मुलुकलाई अगुवाई गरेर विकास र समृद्धितर्फ लाने कुरा हो। त्यस्तो अवस्थामा कुनै पनि पदमा गैर राजनीतिक पद चाहियो, गैर राजनीतिक व्यक्ति चाहियो भन्ने खालको सोच र चिन्तन बहुदलीय लोकतन्त्रसँग सुहाउने कुरा होइन। संविधानको धारा 64ले राष्ट्रपति संघीय संसदको सदस्य हुन योग्य भएको, राजनीतिक पदमा नरहेको र पदमा भएको भए पनि स्वतः रद्द हुने भनेर उल्लेख गरेको छ। संविधानले गरेको यस किसिमको परिकल्पनाले पनि गैर राजनीतिक व्यक्ति भन्दा राजनीतिक पृष्ठभूमिकै व्यक्तिलाई राष्ट्र प्रमुखको भूमिकामा ल्याउनुपर्ने संकेत गरेको संविधानविद चन्द्रकान्त गेवालीको भनाइ छ। कुनै पनि दलको सदस्य नहोस् भन्ने परिकल्पना हो, तर त्यति हुँदा हुँदैन संघीय संसदको सदस्य बन्न योग्य भएको भने त्यो मान्छे चाहिँ पक्कै पनि पहिला राष्ट्रपति बन्नुभन्दा पहिला राजनीतिक मान्छे नै हो भनेर चाहिँ परिकल्पना हाम्रो संविधानले गर्दछ। अब त्यसैले गैर दलीय गैर सांसद मान्छे भन्नुभन्दा पनि संघीय संसदको सांसद बन्ने योग्यता पुगेको मान्छे होइन, त्यसलाई नै आधार लिनुपर्छ। कतिपय विषयवस्तुमा यस अघिका राष्ट्रपतिका भूमिका विवादित रहेकोले राजनीतिक प्रभाव नहोस् भन्ने दृष्टिकोणबाट गैर दलीय व्यक्तिलाई ल्याउने विकल्प सतहमा आएको हो। राजनीतिक विश्लेषक गेजा शर्मा वागले दलीय वा गैर दलीय भन्दा पनि राजनीतिक रूपमा सचेत, तटस्थ अनि स्वस्थ छवि भएको व्यक्ति राष्ट्र प्रमुखमा ल्याउनु उपयुक्त हुने बताउनुहुन्छ। सक्रिय राजनीति गरेको र राजनीतिक महत्वाकांक्षा भएको व्यक्ति हुँदा एकातिर चाहिँ
राष्ट्रपतिको निर्णयमा चाहिँ दलको भूमिका, दबाव, सुझाव प्रतिनिधित्व हुन सक्छ। समान्तर शक्ति केन्द्र समेत स्थापना हुन सक्ने भएको कारणले गर्दा यो बहसको प्रारम्भ हुनु स्वाभाविक हो। राजनीतिको नाममा भन्दै राजनीतिप्रति सचेत तर स्वतन्त्र स्वच्छ छवि भएको राष्ट्रपति भएपछि चाहिँ दलीय आग्रहभन्दा माथि उठेर एउटा संविधानको मर्म र भावना अनुसार चाहिँ राष्ट्राध्यक्षको भूमिका निर्वाह गर्न सक्ने व्यक्तिलाई चाहिँ राष्ट्रपति बनाउनु मेरो विचारमा उपयुक्त हुन्छ। संसदमा कसैको पनि बहुमत नआएपछि अस्थिर प्रकृतिको सरकार बन्न सक्ने अवस्थाका बीच दल बाहिरको व्यक्तिलाई राष्ट्र प्रमुख बनाउँदा त्यसले ल्याउने जोखिमप्रति सचेत हुनुपर्ने देखिन्छ। किनकि गैर दलीय व्यक्तिलाई राष्ट्रपति बनाउने चाहना देशभित्रबाट भन्दा बाहिरबाट प्रकट भइरहेको आभास पछिल्लो घटनाक्रमले देखाएको छ। रेडियो कान्तिपुरका लागि इन्द्रलक्ष्मी घिमिरे। आम निर्वाचनमा साधारण बहुमत समेत हासिल गर्न नसकेपछि 5 दलीय सत्ता गठबन्धनलाई सरकार गठनका लागि अन्य साना दलको भर पर्नुपर्ने बाध्यता छ। यही अंकगणितीय बाध्यताबीच माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आफ्नै नेतृत्वमा सरकार गठन गर्ने रणनीति अघि सार्नु भएको छ। त्यसका लागि प्रधानमन्त्री शेरबहादुर देउवालाई दबावमा राख्न दाहालले एमाले नेताहरूसँग संवाद अघि बढ़ाउनु भएको छ। त्यही क्रममा माओवादी केन्द्रका महासचिव देव गुरूङ बुधबार एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न बालकोट पुग्नु भएको छ। गुरूङले भन्नुभयो, नेताहरूबीच अनौपचारिक कुराकानी सबैसँग भइराखेकै छ। मैले चाहिँ ओलीजीलाई भेटेर बधाई मात्र दिए, अरू सामान्य कुराकानी भयो। केही दिन अघि एमाले उपाध्यक्ष विष्णु पौडेल र पोलिट ब्यूरो सदस्य महेश बस्नेतले खुमलटार पुगेर दाहालसँग छुट्टा छुट्टै छलफल गर्नुभएको थियो भने प्रत्यक्षतर्फको निर्वाचनको परिणाम आएपछि ओली र दाहालबीच टेलिफोन संवाद पनि भएको थियो। निर्वाचनमा माओवादीले तेस्रो र निर्णायक परिणाम नल्याए पनि दाहाल प्राप्त जनमतका बलमा प्रधानमन्त्री हुने दाउमा हुनुहुन्छ। तर दाहाललाई दोस्रो कार्यकालका लागि प्रधानमन्त्री दिन प्रधानमन्त्री शेरबहादुर देउवामाथि पार्टीभित्रै दबाव छ। पार्टीका नेताहरूका अनुसार दाहालका अहिले प्रमुख 2 दाउ छन्, आफ्नै नेतृत्वमा सरकार गठन गर्ने वा राष्ट्रपति र सभामुख मध्ये एक पद लिएर दोस्रो कार्यकाल पर्खने। कांग्रेस र अन्तर्राष्ट्रिय शक्तिले माओवादीलाई राष्ट्रपति पद नदिनेमा दाहाल जानकारहरू बताउँछन्। त्यसैले उनी 2 वर्षका लागि मात्र भए पनि शुरूमै प्रधानमन्त्री हुन चाहन्छन्। दाहालले आफूलाई सरकारको नेतृत्व दिएर कांग्रेसले राष्ट्रपति लिनुपर्ने प्रस्ताव अघि सार्नु भएको छ। कांग्रेस नेता अर्जुन नरसिंह केसीसँगको भेटमा दाहालले पहिलो चरणमै सरकारको नेतृत्व गर्न चाहेको प्रश्न धारणा राख्नु भएको थियो। त्यसअघि कांग्रेस नेता रामचन्द्र पौडेलसँग पनि उहाँले यस्तै धारणा राख्नु भएको थियो। राष्ट्रपतिको विषय पेचिलो बन्दै गएपछि सुपुस्त रहेको दाहालको चाहना मुखरित बन्दै जान थालेको छ। स्रोतहरूका अनुसार कांग्रेसलाई राष्ट्रपति र प्रधानमन्त्री मध्ये एक पदमा मात्रै दिने पक्षमा माओवादी केन्द्र छ। तत्कालीन एमाले र माओवादी बीचको गठबन्धनमा पनि एमाले राष्ट्रपति र प्रधानमन्त्री दुवै पद लिएको उदाहरण दिँदै कांग्रेसका कतिपय नेताले पनि राष्ट्रपति र सरकारको नेतृत्व समेत कांग्रेसले पाउनुपर्ने बताइरहेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। शुरूमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। नयाँ सरकार गठनका लागि गृह कार्य तीव्र भएका बेला संसदको पहिलो दल नेपाली कंग्रेसभित्र संसदीय दलको नेता चयनको होडबाजी देखिएको छ। वर्तमान सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाको चुनौती सामना गर्दै संसदीय दलको नेता बन्न संस्थापन इतर पक्षका नेताहरू समर्थन जुटाउने प्रयासमा छन्। उनीहरूको सक्रियता हेर्दा महामन्त्री गगन थापा, नेता शेखर कोइराला, रामचन्द्र पौडेल र शशाङ्क कोइराला संसदीय दलको नेता हुने खोजीमा छन्। संस्थापन पक्षबाट सभापति देउवाले नै फेरि पनि संसदीय दलको नेता को दावी गरिरहँदा संस्थापन इतर पक्षबाट महामन्त्री थापाको सम्भावित उम्मेद्वारीले यति बेला कंग्रेसभित्रको आन्तरिक राजनीतिलाई व्यस्त बनाएको छ। संसदीय दलको नेता नै प्रधानमन्त्रीको उम्मेद्वार हुने भएकाले पनि कंग्रेसमा विगतदेखि नै यसका लागि चर्को प्रतिस्पर्धा हुँदै आएको छ। संसदीय दलको नेता नै प्रधानमन्त्रीको उम्मेद्वार बन्ने प्रावधान भएकाले नेपाली कंग्रेसमा संसदीय दलको नेता चयन सर्वाधिक चासोको विषय हो। विगतदेखि नै कंग्रेसभित्र संसदीय दलको नेता बन्न रस्साकसी हुँदै आएका छन्। प्रजातन्त्रको पुनर्स्थापनापछि 2048 सालमा भएको प्रतिनिधि सभा निर्वाचन पश्चात तत्कालीन पार्टी सभापति कृष्ण प्रसाद भट्टराई र गणेशमान सिंहको प्रस्ताव र समर्थनमा गिरिजाप्रसाद कोइराला दलको नेता चयन भएका थिए। मुख्य गरी पार्टीको सभापति दलको नेता हुने र उसैलाई समर्थन जुटाउने परम्परालाई
तोड्दै कोइरालालाई दलको नेतामा चयन गरिएको थियो। कंग्रेसको राजनीतिलाई नजिकबाट नियालिरहेका विश्लेषक पुरुषोत्तम दाहाल कंग्रेस संसदीय दलको नेता चयनको विगत स्मरण गर्दै भन्छन्, त्यो बेलाको निर्वाचन कस्तो थियो भने समकालीन पुस्ताहरूका बीचको प्रतिद्वन्दिता या प्रतिस्पर्धा हुन्थ्यो। के थिएन भने पुस्तान्तरण, यस्तो हस्तान्तरण आदि कुरा थिएन, मुद्दामा मतभेद हुन्थ्यो। तर अहिले के भइदियो भने सिद्धान्त भन्ने चीज छोडेर प्रतिस्पर्धा, शक्तिका लागि मात्रै प्रतिस्पर्धा भएको अहिलेको चरित्र त्यो छ। तत्कालीन पार्टी सभापति गिरिजाप्रसाद कोइराला नेतृत्वमा कंग्रेसले 2051 सालमा मध्यावधि निर्वाचन गरायो। 83 सीट जितेको कंग्रेसभित्र संसदीय दलको नेता बन्ने होडबाजी त्यति बेला भने खासै देखिएन। तत्कालीन सभापति कोइरालाले शेरबहादुर देउवालाई संसदीय दलको नेता सर्वसम्मत चयन गराएका थिए। विक्रम सम्वत 2056 मा आउँदा 111 स्थानमा विजय हासिल गरेको कंग्रेसको संसदीय दलको नेतामा तत्कालीन पार्टी सभापति कृष्ण प्रसाद भट्टराई चयन भए। गिरिजाप्रसाद कोइरालाकै प्रस्ताव र समर्थनमा भट्टराई दलका नेता बने अनि प्रधानमन्त्री समेत भएका थिए। तर भट्टराईको कार्यकाल धेरै समय टिकेन। पछि संसदीय दलको नेतामा कोइराला निर्वाचित भए। त्यतिबेला कंग्रेसभित्रको समीकरणबारे राजनीतिक विश्लेषक पुरञ्जन आचार्य भन्छन्, 47-48 संसदीय दलको नेता छान्ने प्रक्रिया विचित्रको भएको थियो। विचित्रको भनेको के भने दुवै चाहिँ संसदीय दल सांसद थिएनन्, तर उनीहरूकै प्रस्तावक र समर्थनमा चाहिँ गिरिजाप्रसाद कोइराला हुनुभएको थियो। खास गरी गिरिजा हुजुरसँग उहाँले जो चाहे त्यही हुन्थ्यो। 2064 सालको पहिलो संविधान सभा निर्वाचन पश्चात शेरबहादुर देउवा र रामचन्द्र पौडेल बीच संसदीय नेतामा प्रतिस्पर्धा भयो। पौडेल संसदीय दलको नेता भए पनि प्रधानमन्त्री बन्ने अवसर पाएनन्। 2070 को दोस्रो संविधान सभा निर्वाचनपछि सुशील कोइराला संसदीय दलको नेता हुँदै प्रधानमन्त्री भए। पछि 2074 सालको संसदीय निर्वाचन पश्चात नेता प्रकाशमान सिंहलाई हराउँदै सभापति शेरबहादुर देउवाले संसदीय दलको नेता बन्ने मौका पाएका हुन्। त्यसपछि देउवा अहिलेसम्म संसदीय दलको नेता कायम छन्। नयाँ संसद आउने भएपछि भावी प्रधानमन्त्रीको उम्मेद्वार हुन फेरि संसदीय दलको नेता छान्नुपर्नेछ। राजनीतिक विश्लेषक दाहाल कंग्रेसभित्रको संसदीय दलको नेताले सरकारको नेतृत्व गर्ने र सँगै पार्टीलाई मजबुत बनाउने महत्वपूर्ण जिम्मेवारी लिने भएकाले पनि यसको महत्व बढेको बताउँछन्। कंग्रेसको विगतलाई मूल्याङ्कन गर्ने हो भने, अहिलेको आवश्यकताको आधार खडा गर्ने हो भने यो दाबी गर्नु बडो गजब कुरा हुन्छ। उहाँहरू आउनुभयो भने हाम्रो शुभकामना। तर मेरो बुझाइमा के हो भने अहिले प्रवृत्तिगत परिवर्तन नगरिकन अनुहार वा उमेर मात्रै परिवर्तनको प्रश्न उठाउनु भनेको अरूलाई भ्रम दिने मात्रै कुरा हुन्छ। कंग्रेसमा संसदीय दलको नेता हुन दलभित्रको 51% मत चाहिन्छ। भर्खरै सम्पन्न निर्वाचनबाट कंग्रेसले 89 सीट जितेकाले अब हुने दलको नेता चयनका लागि 45 सांसदको समर्थन आवश्यक हुन्छ। संसदीय दलभित्रको संख्या हेर्दा पार्टी सभापति एवं प्रधानमन्त्री देउवाको पक्षमा बहुमत पुग्ने स्थिति भए पनि नयाँ पुस्ताको रूपमा महामन्त्री गगन थापा र संस्थापन इतर समूहका अन्य नेताहरूले संसदीय दलको नेता बन्न कसरत गरिरहेका छन्। कतिपयले संसदीय दलमा पुस्तान्तरण हुनुपर्ने बताइरहेका छन्। विश्लेषक आचार्य अहिलेकै अवस्थामा देउवाले पुस्तान्तरणको अभ्यास गर्नेमा ढुक्क नभएको बताउँछन्। शेरबहादुरको विकल्प खोजौँ भनेर आज 5 वर्षदेखि देशले चाहिँ कांग्रेसभित्र पनि यो बहस छलफल छ। अहिले आजको मितिमा मैले चाहिँ प्रश्न रूपमा शेरबहादुरजीको कम्फर्टेबल बहुमत देख्दछु। संसदीय दलमा समर्थन जुटाउन प्रयासरत रहँदा संस्थापन र संस्थापन इतर बीच अंकगणितको लेखाजोखा भइरहेको छ। संसदीय दलको नेताले पार्टीको संसदीय गतिविधिको नेतृत्व गर्दै प्रधानमन्त्री उम्मेद्वार हुने भएकाले स्वाभाविक रूपमा विगतदेखि चल्दै आएको होडबाजीले निरन्तरता पाउँदैछ। नयाँ अनुहारको माग बढे पनि त्यो सम्भव नभएको संस्थापन इतर पक्षका नेताहरूकै भनाइ छ। नेता चन्द्र भण्डारी भन्छन्, समयले नयाँ मान्छे खोजिरहेको छ, तर हाम्रो स्ट्रक्चर पुरानो छ। अझ त्यसलाई समानुपातिक प्रणालीको कारणले जो पार्टी सभापति छ उनीहरूको बाहुल्यता छ। यसो त यसअघिका कंग्रेस संसदीय दलको निर्वाचनलाई समीक्षा गर्दै कतिपयले यसका लागि नेताहरूबीच स्वस्थ प्रतिस्पर्धा नभएको टिप्पणी गरेका छन्। पूर्व सभामुख तारानाथ राणाभाट भन्छन्, त्यो आन्तरिक प्रतिस्पर्धा त जहाँ पनि हुन्छ, तर त्यो स्वस्थ हुनुपर्छ। समग्र रूपमा राष्ट्रको आवश्यकता के हो, सबैले मान्ने खालका भइदिएनन् भने त त्यो मुलुक त खतमै हुन्छ नि। संसदीय अभ्यासको परिचित र अनुभवी राजनीतिक शक्तिका रूपमा रहेको कंग्रेसभित्र 14औं महाधिवेशनदेखि नै नेतृत्व हस्तान्तरणको बहस नभएको होइन। तर गुटगत राजनीतिको परम्पराले गर्दा नयाँ पुस्ता संसदीय होडबाजीका लागि आउन निकै कड़ा मेहनत गर्नुपर्ने देखिएको छ। त्यस्तै सभापति एवं प्रधानमन्त्री देउवालाई चुनौती दिँदै संसदीय दलको नेता बन्ने होडमा रहेका भनिएका नेताहरू एउटै कित्तामा रहने ग्यारेन्टी समेत भएको देखिँदैन। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। कान्तिपुर सविस्तार।
वित्तीय अपराध नियन्त्रणका लागि समयमै कानून निर्माण गर्न नसक्दा नेपाल कालो सूचीमा पर्ने जोखिम बढ़ेको छ। सम्पत्ति शुद्धिकरण मामिलामा निगरानी राख्ने अन्तर्राष्ट्रिय निकाय एसिया प्रशान्त समूह एपीजी र फाइनेन्सियल एक्सन टास्क फोर्स FATF सँग सम्बन्धित मापदण्ड अनुरूपका कानून निर्माण गर्न नसक्दा नेपाल ग्रे लिस्ट अर्थात नकारात्मक सूचीमा पर्ने लागेको हो। नकारात्मक सूचीबाट जोगिन नेपालले वित्तीय अपराध निवारणसँग सम्बन्धित करिब 1.5 दर्जन कानून संशोधन गर्नुपर्ने थियो। त्यसका लागि सरकारले केही ऐन संशोधन गर्न बनेको विधेयक प्रतिनिधि सभामा पेश गरेको पनि थियो। प्रतिनिधि सभाबाट पारित भएको सो विधेयक राष्ट्रिय सभाबाट पारित हुन सकेन। त्यसपछि सरकारले अध्यादेशका रूपमा अघि बढ़ायो तर राष्ट्रपतिबाट जारी भएको छैन। अध्यादेश उप अध्ययन भइरहेकाले कहिले जारी हुन्छ भन्न नसकिने राष्ट्रपति कार्यालयले जनाएको छ। सम्पत्ति शुद्धिकरण निवारणका विषयमा नेपालले गरिरहेका कामको मूल्याङ्कन गर्न FATF को टोली काठमाडौँ आएको छ। पुस 1 सम्म सो टोली नेपालमा रहनेछ। यसबारे जानकार राष्ट्रबैंकका एक अधिकारीले भने टोली फर्कने बेलासम्म कानून नबने नेपाल ग्रे लिस्टमा पर्ने निश्चित जस्तै छ। अहिले नेपालमा रहेको FATF को टोली वित्तीय अपराधसँग सम्बन्धित कानून निर्माण र तिनको कार्यान्वयन पक्षलाई मुख्य रूपमा हेरिरहेको छ। यसअघि नेपालले गरेको प्रतिबद्धता अनुरूप कानून बनाउन नसक्दा उनीहरूले विश्वास गरी हामीलाई राम्रो सूचीमा राख्ने छैनन्। टोलीले स्थलगत अवलोकन र सरकारवाला निकायसँग छलफल गरिरहेकाले मूल्याङ्कनबारे अनुमान गर्न नसकिने ती अधिकारी बताउँछन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसंग। विदेशी मुद्रा संचिति, भुक्तानी सन्तुलन, रेमिट्यान्स, आप्रवाह लगायत अर्थतन्त्रमा बाह्य सूचकमा क्रमिक सुधार भएको राष्ट्र बैंकको प्रतिवेदनले देखाएको छ। राष्ट्र बैंकले हिजो सार्वजनिक गरेको गत कार्तिकको आर्थिक तथा वित्तीय प्रतिवेदनले रेमिट्यान्स वृद्धि दर दोहोरो अंकले बढ़ेको, सुधानान्तर स्थिति बचतमा रहेको र विदेशी मुद्रा संचिति बढ़ेको देखिएको हो। प्रतिवेदनका अनुसार गत कार्तिकसम्म रेमिट्यान्स आप्रवाह 20.4% बढ़ेको छ भने सुधानान्तर स्थिति 20 अर्ब 3 करोड़ रूपियाँले बचतमा देखिएको छ। सोही अवधिमा विदेशी मुद्रा संचिति 9 अर्ब 63 करोड़ अमेरिकी डलर छ। अघिल्लो महिना असोज र गत आर्थिक वर्षको कार्तिकको तुलनामा उल्लेखित सबै सूचकमा भारी सुधार आएको राष्ट्र बैंकको प्रतिवेदनमा उल्लेख छ। यसअघि बाह्य क्षेत्रमा देखिएको त्रास अहिले केही कम भए पनि हौसी हाल्नुपर्ने अवस्था भने नरहेको अर्थविदहरूको भनाइ छ। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी अधीनमा रहेको पोर्तो रिकोमा स्वायत्त सरकार गठनका निमित्त जनमत संग्रह गर्ने प्रस्ताव अमेरिकी तल्लो सदनबाट पारित भएको छ। 3वटा विकल्प सहितको जनमत संग्रह गर्ने सम्बन्धको प्रस्ताव अब माथिल्लो सदनमा पेश गरिनेछ। पोर्तो रिको स्थिति ऐन अनुसार पूर्ण स्वतन्त्रता, अमेरिकाको एक प्रदेशको मान्यता वा अमेरिकासँगै पूर्ण सार्वभौम राष्ट्र भन्ने 3वटा मुद्दामा जनमत संग्रह गर्ने प्रस्ताव छ। पोर्तो रिको हाल अमेरिकी प्रशासनको अन्तर्गत छ। अब खेल प्रसंग। कतार विश्वकप फुटबलको उपाधिका लागि फ्रान्स र अर्जेन्टिना भिड्ने भएका छन्। दोस्रो सेमी फाइनलमा मोरक्कोलाई हराउँदै फ्रान्सले फाइनलमा अर्जेन्टिनासँगको भेट पक्का गरेको हो। साबिक विजेता समेत रहेको फ्रान्सले मोरक्कोलाई 2-0 हरायो। अर्जेन्टिनाले भने पहिलो सेमी फाइनलमा क्रोएसियालाई 3-0 हराएको थियो। आगामी आइतबार हुने फाइनलबाट अर्जेन्टिना र फ्रान्स दुवै तेस्रो पटक विश्वकप जित्ने रणनीतिमा छन्। एक सामग्री। विश्वकपमा सहभागी भएका 32 राष्ट्र बीचको खेलबाट अघि बढ्दै अर्जेन्टिना र फ्रान्स अन्तिम 2 मा पुगेका हुन्। उनीहरू बीचको उपाधि भिडन्त आगामी 18 डिसेम्बर अर्थात पुस 3 गते हुनेछ। साबिक विजेता समेत रहेको फ्रान्सले अहिलेसम्म 2 पटक विश्वकप जितेको छ। उसले यसअघि सन् 2018 मा क्रोएसिया र सन् 1998 मा ब्राजिललाई पराजित गर्दै उपाधि हात पारेको थियो। तर 2006 मा भने फाइनलमा पुगे पनि इटालीसँग पराजित भएको थियो। फ्रान्स अहिलेसम्म 4 पटक फाइनलमा पुगेको टोली हो। फाइनलमा आइपुगेको फ्रान्सको टिममा यसपटक प्रभावशाली फुटबलर केलियन एम्बापे सहित बेन्जामिन पाभार्ड, जुल्स कौडे, ओलिभर जिरुड, एन्टोनी ग्रिजम्यान, विलियम सिलिबा, लुकास हर्नान्डेज लगायतका खेलाड़ीहरू रहेका छन्। यता 6 पटकसम्म फाइनलमा पुगेको अर्जेन्टिनाले 2 पटक मात्र उपाधि जितेको छ। उसले सन् 1978 मा नेदरल्याण्ड्स र सन् 1986 मा तत्कालीन पश्चिम जर्मनीलाई पराजित गर्दै विश्वकप जितेको थियो। उरुग्वेले सन् 1930 मा आयोजना गरेको विश्वकपको पहिलो संस्करणमा आयोजक राष्ट्रसँगै अर्जेन्टिना पराजित भएको थियो। त्यसपछि 1990 मा तत्कालीन पश्चिम जर्मनी र
2014मा जर्मनीसँगै पराजित बन्न पुगेको थियो। यसपटक भने उसले प्रतिद्वन्दीका रूपमा फ्रान्सलाई पाएको छ। कतारमा जारी 22औं संस्करणको यो विश्वकपमा अर्जेन्टिनामा लियोनल मेसी सहित एन्जेल डी मारिया, रोड्रिगो डी पल, लौटारो मार्टिनेज, जुलियन अल्भारेज लगायतका खेलाडी समेटिएको टिम छ। विश्वकप फुटबलमा लोकप्रिय मानिएका खेलाडीहरूको समूहबीच हुन लागेको यसपटकको फाइनल म्याच रोमाञ्चक हुनेछ। अर्को रोचक प्रसंग के भने यी दुवै टिमका चर्चित मानिएका मेसी र एम्बापे यसपटक गोल्डन बुटको दावेदारका रूपमा रहेका छन्। दुवै खेलाडी फ्रान्सेली क्लब पेरिस सेन्ट जर्मेनमा रहेर सँगै खेल्दै आएका छन्। एम्बापे र मेसीका लागि आफ्नो देशलाई तेस्रो पटक विश्वकप जिताउनु पर्ने दबाव छ। विश्वकपको इतिहासमा सबैभन्दा धेरै ब्राजिलले 5वटा संस्करणको उपाधि सुरक्षित गरेको छ। तर यसपटक भने क्वार्टर फाइनलमा क्रोएसियासँग पराजित भएसँगै घर फर्कन बाध्य भयो। ब्राजिलपछि धेरै विश्वकप जित्ने राष्ट्रको सूचीमा इटाली र जर्मनी रहेका छन्। उनीहरूले समान 4 पटक विश्वकप जित्दा इटाली 2 पटक र जर्मनी 4 पटक फाइनलमा पुगेर पराजित भएका छन्। 1970 र 1994 मा भएको विश्वकपको दुवै संस्करणमा इटाली ब्राजिलसँग पराजित भएको थियो। यता जर्मनी भने इंग्ल्याण्डसँग 1966, इटालीसँग 1982 तथा 1986 मा अर्जेन्टिना र 2022 मा ब्राजिलसँग पराजित भएको छ। तर यसपटक इटाली विश्वकपमा नै सहभागी हुन सकेन भने जर्मनी समूह चरणबाट बाहिरिएको थियो। यसअघि 2 पटक उपाधि जितेको उरुग्वे यसपटक भने समूह चरणबाट बाहिरिसकेको छ। उसले 1930 र 1950 को विश्वकप जित्नु बाहेक फाइनलमा स्थान समेत बनाउन सकेको छैन। तर सेमी फाइनलमा भने 3 पटक आफ्नो उपस्थिति जनाइसकेको छ। यसैगरी 1966 को विश्वकप जित्ने राष्ट्रको सूचीमा नाम लेखाएको इंग्ल्याण्ड यो पटक क्वार्टर फाइनलमा फ्रान्ससँग पराजित हुँदै घर फर्किएको छ। इंग्ल्याण्ड यो बाहेक 1990 र 2018 मा सेमी फाइनलसम्म पुगेको थियो। यसैगरी 2010 मा विश्वकपको उपाधि उचालेको स्पेन यसपटक राउन्ड अफ 16 मा मोरक्कोसँग पराजय भोग्दै रोकिन बाध्य भयो। यो बाहेक उसले 1950 को विश्वकपमा सेमी फाइनलसम्मको यात्रा तय गरेको थियो। रेडियो कान्तिपुरका लागि नवीन कोइराला। राष्ट्रिय क्रिकेट टोलीका मुख्य प्रशिक्षक मनोज प्रभाकरले राजीनामा दिएका छन्। नेपाल क्रिकेट संघ क्यानका अनुसार नामिबिया भ्रमण सकेर उतैबाट भारत गएका भारतीय प्रशिक्षक प्रभाकरले दिएको राजीनामा स्वीकृत भएको छ। तत्कालीन प्रशिक्षक पुबुदु दासनायकेले राजीनामा दिएपछि गत साउनमा प्रभाकर नेपाली टोलीको प्रशिक्षक नियुक्त भएका थिए। प्रभाकरको प्रशिक्षणमा नेपालले हालै नामिबियामा सम्पन्न आईसीसी विश्वकप क्रिकेट लीग 2 अन्तर्गतका 3 खेल खेलेको थियो। अब मौसम सम्बन्धी जानकारी। प्रदेश 1 बागमती र गण्डकी प्रदेशका पहाड़ी भूभागमा आंशिक बदली रही अन्य स्थानमा आज मौसम सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। प्रदेश 1 को पहाड़ी भूभागका केही स्थानमा हल्का वर्षाको सम्भावना रहेको विभागले जनाएको छ। काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम आज 5 डिग्री सेल्सियस मापन गरिएको छ। अधिकतम तापक्रम भने 17 डिग्रीसम्म पुग्न सक्ने अनुमान गरिएको छ। सूर्योदय केही बेर अघि 6:48 भयो भने सूर्यास्त भरे साँझ 5:11 हुनेछ। हवस्, तिनै प्रसंगसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। साथी सूरज र म अनिल विदा माग्छौं। नमस्कार।